स्वागत छ तपाईहरुले नेपाली मोटिभेशन च्यानलमा भिडियो हेर्नुहोस् र पढ्न थाल्नुहोस् सुत्यो उठ्यो खायो मोबाइल चलायो फेरि सुत्यो र फेरि पढाएको याद आयो भने रुयो र भने कि बास मबाट त हुँदैन मेरो पढाइमा मन नै लाग्दैन फेरि सुत्यो फेरि उठ्यो फेरि खायो फेरि मोबाइल चलायो अरे तिम्रो भन्दा राम्रो जिन्दगी त एउटा जनावरको छ कमसेकम उनीहरुलाई यो त थाहा हुन्छ कि उनीहरुको लागि के जरुरी छ र के छैन टाइम कम छ टाइम निकल्दै गइरहेको छ आज मम्मी बाबाले खाना दिनुहुन्छ होला भोलि कसले दिन्छ भोलि जब तिम्रो तिमीसँग हिँड्ने साथी अगाडि निस्किन्छ नि जब उसले आफ्नो सपना पूरा गरिरहेको हुन्छ नि त्यो बेला तिमी सडकमा धक्का खाँदै बसिरहेको हुनेछौ र पहिलाको जसरी रुन्छौ र फेरि बहाना पार्न थाल्छौ र भन्छौ कि मेरो त भाग्य नै खराब थियो अरे कसलाई मूर्ख बनाउँदैछौ कसलाई झुट बोल्दैछौ तिमी यो दुनियाँले मानिसको भावनालाई बुझ्दैन कसैको दुःखलाई बुझ्दैन यदि एउटा राम्रो जिन्दगी बाँच्न चाहन्छौ आमा बुबाको सहारा बन्न चाहन्छौ भने त्यसको लागि केही गरेर देखाउनु पर्यो मलाई पढ्न मन नै लाग्दैन मेरो पढाइमा ध्यान नै जाँदैन अरे तिमीबाट किन हुँदैन तिमी पनि त एउटा मान्छे हो तिमीमा त्यस्तो के कमी छ तिमीसँग के चिज छैन जसले गर्दा तिमीले भन्दछौ कि मबाट हुँदैन तिम्रो त्यो साथी जो क्लासमा टप हुने गर्दछ अरे त्यो पनि त एउटा मान्छे नै हो उसको पनि त दुईटा आँखा छ तर फरक धेरै छ तिमीलाई पढाइमा मन लाग्दैन किनभने तिमी पढाइ पढ्नको लागि गर्दछौ काम चलाउनको लागि पढाइ गर्ने गर्दछौ तिम्रो लागि पढाइ गर्नु भनेको एउटा गन्तव्य हो एउटा सफलता हो जबकि तिमीलाई थाहा नै छैन कि पढाइ गन्तव्य होइन पढाइ त गन्तव्यसम्म पुग्ने एउटा बाटो हो जसलाई पढाइमा मन लाग्छ नि उसको केही सपनाहरू हुने गर्दछन् उसको एउटा लक्ष्य हुन्छ र उसलाई जिन्दगीमा केही पाउन मन लाग्छ र यो उकेरा मजाले बुझ्न सक्दछ कि पढाइको बाटोले नै उसलाई आफ्नो लक्ष्यसम्म पुर्याउनेछ त्यही भएर उसलाई पढाइमा पनि मन लाग्छ र उसले टप पनि गर्ने गर्दछ पढाइलाई गन्तव्य होइन बाटो बनाऊ तब गएर मात्रै पढाइमा मन लाग्नेछ र केही मानिसहरू छन् जसले यो बहाना बनाउने गर्दछन् कि मोबाइलको कारणले गर्दाखेरि उनीहरूलाई पढाइमा मन लाग्दैन याद राख कि तिमीसँग मात्रै मोबाइल छैन मोबाइल त्यसले पनि चलाउँछ जसले क्लासमा टप गर्ने गर्दछ मोबाइल त्यसले पनि चलाउँछ जसको करोडौँको इन्डस्ट्री छ दुनियाँमा मोबाइल जसले पनि चलाउने गर्दछ तर उनीहरूलाई थाहा छ कि कहिले मोबाइल चलाउनु छ र कहिले छैन अरे तिमीले जिन्दगीमा के नै गर्न सक्छौ जबकि एउटा मोबाइलले तिमीलाई पक्रेर राखेको छ तिमी एउटा मोबाइलबाट त जित्न सक्दैनौ र कुरा गर्छौ ठुला ठुला आँखा खोल अझै पनि समय छ सम्हालेर हिँड अझै पनि समय छ र यी सारा कुराहरू सुनेपछि पनि तिम्रो यदि आँखा खोलेन भने यो भिडियो हेरेपछि अझै पनि तिमीलाई पढ्न मन लागेन भने आजबाट कहिल्यै पनि मोटिभेसनल भिडियो नहेर र यदि यो भिडियोले तिम्रो मन छुयो भने न त यो भिडियोलाई लाइक गर्नु न त सेयर गर्नु न त गल्तीले कुनै कमेन्टै गर्नु बस एउटा कसम खानु कि आजबाट राम्रोसँगले पढ्नु अरूलाई देखाउनको लागि होइन आफ्नो लागि पढ्नु मनबाट पढ्नु भिडियोलाई म यही समाप्त गर्न चाहन्छु किनभने जसले यो कुरा बुझ्यो नि उसले दुई मिनटमै बुझिसक्यो र जसले बुझेन नि उसको लागि दुई घन्टाको भिडियो पनि थोरै नै पर्ने छ धन्यवाद सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन